नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। आजको क्लासमा हामी यो स्क्रिनमा देखाइए जस्तै 3D इन्फोग्राफिक्स बनाउन सिक्नेछौँ। यसको लागि तयार हुनुहोस्। त्यो भन्दा पहिला हामी यसको प्रिभ्यू पनि हेर्नेछौँ। जस्तै A B र C। यही प्रकारले हामीले आफ्नो प्रेजेन्टेसनलाई आकर्षक बनाउन सक्छौँ र यही 3D इन्फोग्राफिक्स बनाउन हामी आजको क्लासमा तयार हुनेछौँ। हुन्छ, अबला भने हाम्रो कम्प्युटर स्क्रिनतर्फ लागौँ। हुन्छ, अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईँले यो भ्यू मेनुमा क्लिक गरेर यो गाइडलाई सदाझै इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँ ड्र गर्नुहोस्। तपाईँको आवश्यकता अनुसार तपाईँले यसलाई सानो र ठुलो बनाउन सक्नुहुन्छ। मैले अहिले यो साइज दिएर मैले यसलाई बनाउने छु। त्यसपछि तपाईँ यसको नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राइट ट्रायङ्गल लिनुहोस् र यहाँ ड्र गर्नुहोस्। तपाईँको आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। फेरि पनि यसको नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ रोटेटमा जानुहोस् र फ्लिप होरिजेन्टल गरिदिनुहोस्। त्यसपछि यो साइडमा आउनेछ। यसलाई तपाईँले अहिलेको लागि केही फरक कलर दिनुहोस् र यसलाई राइट क्लिक गर्नुहोस्, फर्म्याट सेपमा जानुहोस् र यसको पनि केही ट्रान्सपेरेन्ट बढाइदिनुहोस्। त्यसो भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ र यसको साइज तपाईँले बढाउन सक्नुहुन्छ। मैले यसलाई फेरि यहाँनिर राख्नेछु। त्यसपछि तपाईँले यो रेक्ट्याङ्गल र यो ट्रायङ्गललाई सेलेक्ट गर्नुहोस् र तपाईँ युनियन गरिदिनुहोस् यसलाई। त्यसपछि तपाईँले यो सेप देख्नुहुनेछ। त्यसपछि फेरि तपाईँ यो रेक्ट्याङ्गल र यो ट्रायङ्गललाई सेलेक्ट गर्नुहोस् र यसमा गएर सब्सट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि यो सेप तपाईँले पाउनुहुनेछ। यसलाई तपाईँले आफ्नो आवश्यकता अनुसार सानो ठुलो गर्न सक्नुहुनेछ। अहिलेलाई म यो साइज दिन्छु र यसैलाई तपाईँले फेरि डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि रोटेटमा जानुहोस् र फ्लिप भर्टिकल गरिदिनुहोस्। त्यसपछि तपाईँले यो साइज देख्नुहुनेछ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँ ड्र गरिदिनुहोस्। त्यसपछि तपाईँले यसको पनि सेप फर्म्याटमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस् र यसलाई तपाईँले सेन्ड टु ब्याक पनि गरिदिनुहोस्। यो भन्दा चाहिँ यो पछाडि जानुपर्ने हुन्छ। अब यसको लागि हामी कलर गर्नेछौँ। त्यसको लागि तपाईँ ग्रेडियन्ट फिल्डमा जानुहोस् र 2 स्टप कलर दिन सक्नुहुन्छ। अहिलेलाई म यो रेड कलर दिनेछु। यसमा रेड लाइट र अर्को ट्रायङ्गल सेलेक्ट गर्नुहोस् र फेरि ग्रेडियन्ट फिल्डमा जानुहोस् र यही सेम कलर नै तपाईँले दिन सक्नुहुन्छ। र त्यसपछि तपाईँ यो ट्रायङ्गललाई सेलेक्ट गर्नुहोस्। यसलाई पनि तपाईँ ग्रेडियन्ट फिल्डमा जानुहोस् र यसलाई चाहिँ यो भन्दा पनि अझै गाढा खालको कलर तपाईँले दिनुहोस् ताकि हाम्रो 3D सेप चाहिँ क्लियरसँग देखिन सकोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई तपाईँले एलाइनमेन्टमा गएर एलाइन टु सेन्टर गरिदिनु भयो भने यो सेन्टरमा आउनेछ। त्यसपछि यसलाई पनि तपाईँले सेन्ड टु ब्याक गरिदिनुहोस्। यसको पनि नो आउटलाइन गरिदिनुहोस्। यसको कलर चेन्ज गरिदिनुहोस्। जस्तै अहिले म लाइट ग्रे दिन्छु। त्यसपछि तपाईँ स्याडोमा जानुहोस्। यहाँबाट तपाईँले इनसाइड टप लेफ्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यो सेप देख्नुहुनेछ र यसको यो डिस्टेन्सलाई थोरै बढाइदिनुहोस्। यतिसम्म तपाईँले बनाइदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र
यो ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यसको पनि नो आउटलाइन गरिदिनुहोस्। रोटेटमा गएर तपाईँले यसलाई फ्लिप भर्टिकल गरिदिनु भयो भने यो साइडमा प्लेस हुनेछ। त्यसपछि तपाईँले यसको सेपलाई थोरै बङ्ग्याइदिनुहोस्, किनभने यो चाहिँ हाम्रो यसको लागि स्याडो हामीले बनाउँदैछौँ। त्यसपछि तपाईँ ग्रेडियन्ट फिल्डमा जानुहोस् र यसको लागि तपाईँले ब्ल्याक कलर दिनुहोस्। यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस्। यो ब्ल्याक कलर चाहिँ माथि होस्, यसलाई पनि ब्ल्याक कलर नै दिनुहोस् र यसको ट्रान्सपरेन्सी कम गरिदिनुहोस्, 100% गरिदिनुहोस् र यसलाई पनि केही कम गरिदिनुहोस् र यसमा तपाईँ गएर मोर कलर्समा गएर यो पेन लिएर तपाईँले यहाँनिर क्लिक गरिदिनु भयो भने चाहिँ यो ब्याकग्राउन्ड कलर सेम कलर चाहिँ आउनेछ यसरी। त्यसपछि यो चाहिँ एउटा स्याडो जस्तो देखिनेछ। त्यसपछि तपाईँ यहाँनिर जानुहोस् र सफ्ट एज प्रिसेटमा गएर तपाईँले यो एजलाई केही बढाइदिनु भयो भने तपाईँले यहाँ चाहिँ यो खालको एउटा स्याडो देख्नुहुनेछ र यसलाई तपाईँले ठिक्क मिलाएर यसमा राखिदिनु भयो भने चाहिँ यो चाहिँ हामीले यसको स्याडो पाउनेछौँ। ओके, त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स लिनुहोस् र तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ ए र यसलाई होममा जानुहोस्, रिसाइज गर्नुहोस्, यसको साइज इन्क्रिज गर्नुहोस् र यसलाई बोल्ड बनाइदिनुहोस् र यसलाई सेन्टरमा राख्नुहोस्। तपाईँको रिक्वायरमेन्ट अनुसार यसको साइज सानो ठुलो गर्न सक्नुहुन्छ। त्यस्तै गरी फेरि पनि तपाईँ टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यहाँ तपाईँले आफ्नो टाइटल लेख्न सक्नुहुन्छ। यसलाई बोल्ड गरिदिनुहोस् र यसको साइजमा केही इन्क्रिज गरिदिनुहोस् र यसको कलर व्हाइट गरिदिनुहोस्। त्यसपछि तपाईँ टेक्स्ट अप्सनमा जानुहोस् अनि यो रिफ्लेक्सनमा जानुहोस्। त्यसपछि तपाईँले यो 3D रोटेसन देख्नुहुनेछ। 3D रोटेसनलाई इनेबल गर्नुहोस् र यसमा गएर तपाईँले यो अप एक्सिस 1 राइट गरिदिनु भयो भने चाहिँ यसरी यो टेक्स्ट टिल्ट हुनेछ अनि यसलाई तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँनिरबाट पनि तपाईँले यसको एक्स र वाई कोअर्डिनेसन मिलाउन सक्नुहुन्छ। यसलाई केही कम गरिदियो भने चाहिँ यो सेपमा आउनेछ र यसको डिस्टेन्स पनि हामीले इक्वली देख्नेछौँ। अझै पनि यसलाई हामीले बनाउन सक्छौँ। टेक्स्टमा गएर रिफ्लेक्सनमा जानुहोस् र यसको एक्स रोटेसनलाई केही डिक्रिज गरिदिनु भयो भने चाहिँ तपाईँले यो देख्नुहुनेछ र यसरी यहाँनिर हुनेछ। र फेरि अर्को टेक्स्ट लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यहाँ चाहिँ तपाईँले आफ्नो डिटेल्स लेख्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले कलर चाहिँ व्हाइट गरिदिनुहोस् र फेरि टेक्स्ट अप्सनमा जानुहोस्, रिफ्लेक्सनमा जानुहोस् र 3D रोटेसनमै गएर तपाईँले यसलाई चाहिँ अफ एक्सिस टु लेफ्ट गरिदिनुहोस् र यसको पनि तपाईँ एक्स रोटेसनलाई बढाइदिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई एकदमै राम्रो तरिकाले देख्न सक्नुहुन्छ र अझै पनि यसलाई हामीले बढाउन सक्छौँ। ओके, अब चाहिँ हामीले एक्ज्याक्ट डिरेक्सन पाएका छौँ। यसलाई मिलाएर राखिदिनु होला र यो टाइटलको साइज चाहिँ तपाईँले अझै पनि बढाइदिन सक्नुहुन्छ तपाईँले यसरी। त्यसपछि तपाईँ फेरि टेक्स्ट अप्सनमै जानुहोस् र रिफ्लेक्सनमा गएर यहाँ 3D फर्मेट भन्ने छ। तपाईँले यो 3D फर्मेटमा गएर तपाईँले यसलाई चाहिँ यो डिभोट गरिदिनुहोस्। त्यसपछि अझै पनि यो 3Dमा देखिन्छ। त्यसपछि यसलाई पनि तपाईँले रिफ्लेक्सनमा गएर डिभोट नै गरिदिनुहोस्। त्यसपछि तपाईँले यो देख्नुहुनेछ। त्यसपछि तपाईँ यो अप्सन ए जुन तपाईँले यहाँ लेख्नुभएको छ यसलाई सेलेक्ट गर्नुहोस् र फेरि तपाईँ जानुहोस् टेक्स्ट अप्सनमा, रिफ्लेक्सनमा र यसमा चाहिँ यो 3D फर्मेटमा गएर रिल्याक्स इन्सेट गरिदिनुहोस्। त्यसपछि यसको पनि कलर चेन्ज गरिदिनुहोस्। अब चाहिँ हामीले यो देख्नेछौँ र फेरि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस्, स्याडोमा जानुहोस् र अफसेट टप लेफ्ट स्याडो दिनुहोस् यसलाई र यसको डिस्टेन्स केही बढाइदिनुहोस् र यो साइडमा तपाईँले कुनै आइकन राख्न सक्नुहुन्छ। त्यसको लागि इन्सर्टमा जानुहोस्, फेरि आइकन र यहाँमध्ये कुनै एउटा तपाईँले आइकनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अहिलेलाई म यो आइकन सेलेक्ट गर्छु। यसलाई यहाँ राखिदिनुहोस् र यसलाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई पनि अफसेट टप लेफ्ट स्याडो नै दिनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। यति भइसकेपछि लगभग हाम्रो सेप तयार भइसकेको छ। यसलाई चाहिँ अब हामीले कपी गरेर हाम्रो रिक्वायरमेन्ट अनुसार कतिवटा हामीलाई चाहिन्छ त्यो बनाउन सक्छौँ। जस्तै यसलाई सबै सेलेक्ट गर्नुहोस् र यसलाई केही माथि राख्नुहोस्। यो पनि सँगै लानुहोला।
यसलाई राम्रोसँग मिलाउनुहोस् र यो सबैलाई सेलेक्ट गर्नुहोस् फेरि र यसको डुप्लिकेट बनाउनुहोस् र आफ्नो आवश्यकता अनुसार तपाईले यसलाई बनाउन सक्नुहुन्छ। म चाहिँ अहिले 3 वटा बनाउने छु यसरी। त्यसपछि तपाईले यो अप्सनलाई चेन्ज गरिदिनुहोस् बी र यो सी। त्यसै गरी यो आइकनलाई पनि तपाईले चेन्ज गरिदिनुहोस्। ग्राफिक फर्मेटमा जानुहोस् अनि यहाँबाट तपाईले यो चेन्ज गर्ने अप्सन पाउनुहुनेछ। त्यसमा मैले यो राखिदिन्छु र यसको पनि चेन्ज गरिदिनुहोस्। ओके, यति भइसकेपछि हामी यसको कलर चेन्ज गर्नेछौँ। यो सेकेन्डलाई हामी अर्कै कलर दिनेछौँ। त्यसको लागि तपाईँ यो ग्रेडियन्ट फिल्डमा जानुहोस्, यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि ग्रेडियन्ट फिल्डमा गएर तपाईले यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। अहिलेलाई म यो ग्रीन कलर दिनेछु यसको लागि। यसलाई चाहिँ अझै डार्क गर्न सकिन्छ, मोर कलर, र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस्। यसलाई पनि सेम कलर दिनुहोस् अनि यसको पनि डाइरेक्सन चाहिँ चेन्ज गरिदिनु होला। ओके, त्यसपछि चाहिँ हामी यो ट्रायंगलमा जान्छौँ र यसमा चाहिँ हामीले दुवैमा डार्क ग्रीन कलर दिन्छौँ। त्यसको कारण चाहिँ यो हाम्रो 3D शेप चाहिँ अझै क्लियरसँग देखिनलाई मद्दत गर्छ। यसले हामीले यहाँ गएर अझै डार्क गरिदिन पनि सक्छौँ। ओके, त्यसपछि हामी यसको पनि कलर चेन्ज गर्नेछौँ। सरी, त्योभन्दा अगाडि यसको पनि कलर चेन्ज गरिदिउँ अनि यो यसको पनि। ओके, त्यसपछि हामी यसको पनि कलर चेन्ज गर्नेछौँ, जसको लागि हामी ग्रेडियन्ट फिल्डमा गएर यो गोल्डन कलरमा ओरेन्ज कलर मिक्स गर्नेछौँ। यसको लागि चाहिँ हामी केही डार्क गर्न सक्छौँ। त्यसपछि हामी यो साइडमा गएर पनि सेम कलर नै दिन्छौँ हामी र यसको चाहिँ डाइरेक्सन चेन्ज गरिदिन्छौँ। यो साइडबाट हामी दिन्छौँ र यो ट्रायंगललाई पनि सिलेक्ट गर्नुहोस् र दुवैमा डार्क कलर दिनुहोस्। यसलाई चाहिँ अझै हामी डार्क गर्न सक्छौँ किनभने राम्रोसँग देखिएको छैन है। डार्क गरिदिनुहोस्। ओके, अब चाहिँ हाम्रो यो 3D शेप चाहिँ राम्रोसँग देखिएको छ। त्यसपछि यो अप्सन सी लाई पनि सेम कलर दिनुहोस् अनि यो आइकनलाई पनि सेम कलर नै दिनुहोस्। यदि भइसकेपछि तपाईँ यो भ्यू मेनुमा गएर यो गाइडलाइन्सलाई हटाइदिन सक्नुहुन्छ। त्यसपछि हाम्रो सेप, हाम्रो डिजाइन चाहिँ यस्तो देखिनेछ र यसलाई चाहिँ तपाईले सेन्टरमा राख्न सक्नुहुन्छ। यसलाई सबै सिलेक्ट गर्नुहोस् र केही माथि लान सक्नुहुन्छ यसरी र यसलाई मिलाइसकेपछि तपाईले अब चाहिँ यसलाई यो रेक्ट्याङ्गल, यो र यो टेक्स्ट र यो ट्रायंगललाई चाहिँ तपाईले ग्रुप गरिदिन सक्नुहुन्छ। यसरी ग्रुप गरिदिनुहोस्, तीनैवटालाई ग्रुप गरिदिनुहोस्। यति भइसकेपछि अब हामी यसलाई एनिमेसन गर्न सक्छौँ। त्यसको लागि तपाईँ एनिमेसनमा जानुहोस्। त्यसपछि तपाईँ यसलाई सिलेक्ट गर्नुहोस्। एनिमेसनमा गएर स्ट्रेच एनिमेसन दिनुहोस्। यसको ड्युरेसन केही स्लो गरिदिनुहोस्। त्यसपछि तपाईँ यो स्याडोमा जानुहोस् र यसलाई फेड एनिमेसन दिनुहोस् र यो आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाईँ यो ए अप्सनमा जानुहोस् र यसलाई पनि तपाईले स्ट्रेच नै दिनुहोस् र यसको चाहिँ डाइरेक्सन चेन्ज गरिदिनुहोस्। यसलाई फ्रम राइट गरिदिनुहोस् र आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाईँ यो आइकनलाई सिलेक्ट गर्नुहोस्। यसलाई पनि तपाईँ स्ट्रेच एनिमेसन नै दिनुहोस् र यसमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस् र यसको पनि डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम लेफ्ट। ओके, यति भइसकेपछि हामी यसलाई हेर्न सक्छौँ। यो प्रकारले एनिमेट हुनेछ। एवं प्रकारले तपाईले यही एनिमेसन सेकेन्डमा कपी गर्न सक्नुहुन्छ अर्थात् पेन्ट गर्न सक्नुहुन्छ। जस्तै यसलाई सिलेक्ट गर्नुहोस्, एनिमेसन पेन्टरमा जानुहोस् र यसलाई पेन्ट गरिदिनुहोस्। त्यस्तै गरी यो स्याडोमा जानुहोस्, पेन्टरलाई लिनुहोस् र यसमा पेन्ट गरिदिनुहोस्। त्यस्तै यसलाई पनि पेन्ट गरिदिन सक्नुहुनेछ। त्यस्तै गरी फेरि यसलाई तपाईले एनिमेसन पेन्टरमा जानुहोस्, यसलाई पेन्ट गरिदिनुहोस्। स्याडोमा जानुहोस्, पेन्टर लिनुहोस् र स्याडोमा क्लिक गरिदिनुहोस्। त्यस्तै गरी यो बी पनि पेन्ट गरिदिनुहोस्। आइकनमा जानुहोस्, पेन्टर लिनुहोस् र यसलाई पनि पेन्ट गरिदिनुहोस्। यति भइसकेपछि हामीले हाम्रो यो 3D इन्फोग्राफिक्सलाई तयार गरिसकेका छौँ। यसपछि हामी यसको
प्रिभ्यू हेर्नेछौँ। अप्सन ए, अप्सन बी एन्ड अप्सन सी। हुन्छ, मलाई आशा छ तपाईहरूले पनि म सँगसँगै बनाउनु भयो होला र आउने क्लासहरूमा हामी अझै एट्र्याक्टिभ इन्फोग्राफिक्सहरू बनाउँदै जानेछौँ। त्यसको लागि पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरी नयाँ नयाँ भिडियोहरूको अपडेट पाउन नछुट्नुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।